What do you think of TikTok? What do I think of TikTok? What do you think of TikTok? You know, inception देखि नै you've seen it, no? BuzzFeed हुने बेलामा I'm sure musically थियो होला, हैन? पछि गइसकेपछि TikTok भएर आयो, हैन? Actually, what do you think of TikTok and how big of a disruptor is it? I think it's one of the biggest disruptors, not just because of what it allows people to do in terms of sharing information, but also kind of commotion it's caused globally, geopolitically. अब हाम्रै कुरामा, I think there were lots of things like TikTok before. Snapchat, सबले हल्ला गरेर हो, रेबनले चस्मा समेत बनाइदियो, so I think like they got something right, okay? They got something right. Like they allowed people to be themselves. They made it incredibly simple, right? अनि पहिला त त्यो, do you remember there was a thing called Vine? 6 सेकेन्डको भिडियो अपलोड गर्नु मिल्थ्यो नि. अनि आई रिमेम्बर लाइक त्यो बसिरहँदा भाइन नै एग्रिगेट गरेर पोस्ट गरेर राखिरहेको हुन्थ्यो. अनि आई रिमेम्बर समवन सेड लाइक हे भगवान, लाइक somebody at Vine must be beating themselves right now. होइन, यो त अब 30 सेकेन्ड्सको हो. But I think like they have something on their hands. They're truly global. I think last time एउटा प्लेटफर्म यसरी ग्लोबल भयो भने फेसबुक हो, होइन? अनि फेसबुकले इन्स्टाग्राम किनेर इन्स्टाग्रामको त्यो स्टोरिजहरू रिल्सहरू सबै लिएर आउनुको एउटै कारण छ, किनभने they saw what TikTok was able to do. TikTok, obviously, it's a global company. No shadow of a doubt on that. America, man, do you wanna get rid of TikTok? Conversation to Nepal. We are ahead. We even Nepal for the first time. Like, what do you think is going to happen in the US when it comes to TikTok? I think completely फ्याक्न बाहिर चाहिँ गाह्रै हुन्छ होला. फेरि अब एडमिनिस्ट्रेसनमा पनि भर पर्छ. अब इलेक्सन आउनु लाग्छ, होइन? अब डोनाल्ड ट्रम्प मोर sort of like hawkish in China, होइन? तर उसले फेरि म सबै कुरा सल्भ गर्छु नि भन्छ. ऊ त अब he considers himself the great, के भन्छ, नेगोसिएटर. उसलाई नेगोसिएसन्स आउँछ भनेर भन्छ नि. So I think like मलाई अहिलेको हिसाबमा चाहिँ there's going to be a lot of like back and forth. त्यो अहिले इमिडिएटली केही हुँदैन. यहाँ जस्तो त्यो एउटा उर्दी लगाएर त्यो इमिडिएटली गर्नु हुँदैन. हाउस हुन्छ, सेनेट हुन्छ, होइन? There is a whole sort of like desk that looks over this stuff. So अहिले immediately त्यो हुन्छ जस्तो लाग्दैन. There will also be a lot of backlash, किनभने अमेरिकाको creators are probably the largest in the platform, right? So it's going to take some time, but I think depending on who becomes the next president, त्यसमा अलिकति acceleration चाहिँ हुन्छ होला. So TikTok, just a platform, okay? हजुरले देख्नु भएको छ नि त, you've seen so many different platforms come and platforms go. Yeah. Platforms like Facebook have stayed, where probably you're not there, but I'm there, still there, X, Twitter. Yeah. You're one of the early adapters of, you adopted Twitter right in the beginning phases of Twitter. You're still on Twitter, and you're very big on Twitter, Yeah. So, त्यो रेलेभेन्सीको हिसाबले के अब हाम्रोमा ट्विटर के अरे टिकटक आयो, फेरि बन्द गऱ्यो हामीले, फेरि छ अहिले, फेरि अर्को सरकार आउला, फेरि गर्नुहोस् के होला, होइन? फेरि अर्को सरकार आउला, गर्नुहोस् के होला. हाम्रो त ल त्यो त्यतातिर नजाउँ, होइन? बट जियो पोलिटिकली हेर्दाखेरि के टिकटक जस्तो प्लेटफर्मले चाहिँ इज इट अ बुन or इज इट अ कर्स भन्छु कि म के. I mean, look, म त अहिले अब आई कभर टेक्नोलोजी, होइन? मलाई त त्यो आई फिल लाइक इट्स अ बुन, किनभने इन्फर्मेसन सेयरिङकै कुरा पनि इट्स लाइक एभ्री अदर प्लेटफर्म. त्यो कुनै पनि कम्पनीले ल यसमा टन्न मिसइन्फर्मेसन हालौँ, कसैले उ गरोस् भनेर त खोल्दैन, होइन? दे विल बिल्ड समथिङ विथ वान इन्टेन्सन, अनि मान्छेहरूले दे विल फाइन्ड डिफ्रेन्ट युज केसेस फर इट, राइट? पोलिटिसियन्सले, मार्केटिङले, ब्रान्ड्सले, होइन? त्यो बनाइदिएको त सबैको लागि हो. अनि आई थिङ्क लाइक मलाई कस्तो लाग्छ भने जुन यो वेस्ट भर्सेस रेस्ट भन्छौँ क्या हामी, होइन? त्यो हाम्रो त अब त्यो कभरेज उमै भयो. टिकटक भने नन सिलिकन भ्याली कम्पनी हो नि त, राइट? डोइन पेरेन्ट कम्पनी चाइनामा, अनि त्यसपछि बाइट डान्स, डोइन चाहिँ टिकटकको चाइनिज भर्जन, होइन? सो आई थिङ्क जुन कुरा उनीहरूले अलाउ गर्छ नि त्यो प्लेटफर्ममा, जस्तो भनौँ फेसबुकमा कति सेन्सरसिप हुन्छ, अलिकति इजरायल प्यालेस्टिनको बारेमा लेख्नु पऱ्यो भने इन्स्टाग्राममा त ब्लकै गरिदिएको छ, स्टोरी पनि राख्नु पाउँदैन. कोभिडको हेर्नु न, Zuckerberg came out saying that of course I did a lot of things, we did a lot of things भनेर, होइन? रिसेन्टली भयो त त्यो. सो आई थिङ्क लाइक त्यो मलाई कस्तो लाग्छ भने त्यो अल जजिरा र अरू पब्लिकेसन वेस्टको पढे जस्तै हो कि, जुन एउटा स्ट्यान्स लिन्छ, जुन एउटा लाइक इन्फर्मेसन दिने तरिका हुन्छ. आई थिङ्क मलाई टिकटक पनि त्यस्तो लाग्छ, किनभने आई थिङ्क एज आई ट्राभल यो मेरो अहिले रेस्ट अफ वर्ल्डको कामको लागि, आई सी पिपल रियली इम्ब्रेसिङ इट,
होइन उनीहरूले आफ्नो भ्युज फेरि अब अनि भने नि यो इजरायल प्यालेस्टाइनको कुराले पनि अलिकति लाइक इम्प्याक्ट गर्छ जस्तो लाग्छ कि बिकज पिपल फिल लाइक इट्स मोर अफ अ फ्रियर प्लेटफर्म अनि अमेरिकामा चाइनाप्रतिको जुन एउटा त्यो अब गभर्मेन्टमा छ त्यो मोस्टली होइन पब्लिकमा त त्यस्तो त्यो सेन्टिमेन्ट छ जस्तो लाग्दैन मलाई मैले हेर्दाखेरि होइन त्यो सेन्टिमेन्ट बाहिर त छैन नि नेपालमा चाइनिज कम्पनीप्रतिको इभी हेर नि यहाँ अल चाइनिज इभिज अब अमेरिकामा बिबडी आउँदैन नि जस्तै क्यानाडाले आई थिङ्क 100% नम्बर्स होइन राइट अनि त्यो हाल्नुको त एउटा कारण छ नि होइन सो आई थिङ्क लाइक त्यो रिलेसनसिप एडभर्सरियल छ होइन कम्पिटिसनको कुरामा पर्सपेक्टिभको कुरामा ग्लोबल डोमिनेन्सको कुरामा सो जबसम्म रेस्ट अफ वर्ल्डले अडप्ट गर्छ नि यस्तो प्लेटफर्महरू आई थिङ्क लाइक तिनीहरूलाई त्यो खासै डर छ जस्तो चाहिँ लाग्दैन मलाई सो यही कन्भर्सेसनमा सच अ इन्ट्रेस्टिङ थिङ द्याट यु जम्प इन्टु अघि अल जजिरा भन्ने बित्तिकै होइन इन्डियन न्युज मिडिया है त म नजिकैको न्युज मिडिया जान्छु ल एउटा कस्तो फेसिनेटिङ कुरा गरेँ कि रिसेन्टली नभने इट्स बिन अ वाइल होइन अर्णव गोस्वामी मैले नाम लेखेको थिएँ कि फ्यु होइन आइम स्योर यु हर्ड अफ देम रविश कुमारदेखि लिएर होइन रजत शर्माको त त्यो आपकी अदालत त जमानादेखि लिएर होइन वान अफ माई फेभरेट जर्नलिस्ट इज पाल्की शर्मा उपाध्याय क्या वी अन र फर्स्ट पोस्ट भन्ने त्यो दुइटा चाहिँ मैले फलो गर्छु कि त्यो वी अन एउटा अनि फर्स्ट पोस्ट एउटा होइन वी अनको एउटा ट्यागलाइन थियो कि टेकिङ इन्डिया टु द वर्ल्ड होइन उनीहरूको पर्सपेक्टिभ होइन त्यो अभियसली छ मिडल इस्टको आफ्नै छ होइन अब यतापट्टिबाट रसिया एज देयर ओन हुन्छ नि होइन मैले त्यो टच बेस मात्र गर्न खोजेँ होइन हजुर हाम्रो बेला के अरे बेला भएको छैन एब्सोल्युटली भएको छ नि we're sitting like यस्तो अपर्च्युनिटी ठाउँमा तरुल सरुल ढुङ्गासुङ्गाको कुरा आफ्नो ठाउँमा छँदैछ होइन अमेरिका इज इन्ट्रेस्टेड यहाँ चाइना इज इन्ट्रेस्टेड इन्डिया इज इन्ट्रेस्टेड होइन लाइक क्लाइमेट चेन्जको कुराहरूमा लिड गर्न सक्छौँ टुरिज्मको कुरामा लिड गर्न सक्छौँ होइन सो त्यो गर्न सकिन्छ तिनवटा छ कि होइन अनलाइन हेर्दाखेरि आई गिभ यु एन एक्जाम्पल है एउटा हिमालको पुरानो भेटिन्छ होइन हिमाल खबर पत्रिका हो होइन अनि त्यसपछि पोस्ट अनि टाइम्स होइन काठमाडौँ पोस्ट हिमाल टाइम्स होइन ल तिनटै भन्नु पऱ्यो नि अनि त्यसपछि ग्रेजुअली अदर्स होइन अब अरूले पनि बिस्तारै इङ्ग्लिसमा होइन एउटा फेसिनेटिङ कुरा चाहिँ के छ भन्दाखेरि अङ्ग्रेजीमा गुगलमा सर्च गऱ्यो भने अङ्ग्रेजी जे छ त्यो मात्र देखाउने हो हजुर नेपालीमा गुगलमा सर्च गर्नुभयो भने नेपाली शब्दमा सर्च गरेपछि बल्ल नेपाली आउने हो कि होइन त्यो त्यसरी छ अहिलेको लागि होइन हाम्रो बेला भएको छैन होला पढ्नेलाई हेर्नेलाई सबैलाई के होइन हाम्रो थट प्रोसेस र हाम्रो पर्सपेक्टिभ चाहिँ संसारलाई दिने के डिन्ट यु फिल लाइक द्याट इन 2018 एब्सोल्युटली फेल्ट लाइक इट अनि अब इट्स नट लाइक आई डोन्ट वान्ट लाइक टुट माई ओन हर्न्स यहाँ लाइक काठमाडौँ पोस्टमा यस्तो गरियो उस्तो गरियो भनेर तर वी वान्टेड टु ओन अ कपल अफ कभरेज एरियाज बिकज इट फेल्ट लाइक इट वाज नेचुरल टु अस right? So instead of, I have friends who cover Nepal, New York Times ko lagi, I know Washington Post ko correspondent haru, Guardian ma lekhne, NPR ko correspondent haru. We're just like climate change on garna sakincha. Sent reporters to far north, did stories about like अब यो याकहरु किन मरिरहेको छ त्यो स्टोरी भने नि अलिकति मेहनत गर्नु पर्यो नि त त्यो पर्सपेक्टिभ त्यो त 4 महिनापछि आएर न्यु योर्क टाइम्सले लेखिदिने स्टोरी हो अब हामी छौपातीको कुरा गर्छौँ हो हाम्रो यहाँ ड्रिप सानो स्टोरीहरू आइरहेको हुन्छ होइन you have to know what resonates with people. Everestको कुरा गरौँ we did like we wanted to own Everest coverage त्यो insurance scandal को त्यो investigations we led it काठमाडौँ पोस्टमा होइन so I think त्यो गर्न मिल्छ इन्टेन्ट चाहिन्छ रिसोर्सेस चाहिन्छ बट अल्सो आई थिङ्क लाइक त्यही हो लाइक इन्डियाको हिसाबमा त आई थिङ्क लाइक अलिकति गभर्मेन्टको पनि हात छ किनभने दे ट्रुली वान बी त्यो त अब फरेन मिनिस्टर इन्डियन फरेन मिनिस्टर एस जयशङ्कर होइन उहाँको लाइक द वे ही टक्स अबाउट इन्डिया राइट द वे पाकी टक्स अबाउट इन्डिया इन्डियन पर्सपेक्टिभ राइट द वे इन्डियन्स टक अबाउट इन्डियाज प्लेस इन द वर्ल्ड सो देयर इज सम काइन्ड अफ लाइक अलाइनमेन्ट राइट I think it's time that we have our own stand outside in the global audience को स्केलमा के होइन कि हाम्रो थट प्रोसेस चाहिँ हामी 3 करोडको चाहिँ थट प्रोसेस चाहिँ यो छ when it comes to इन्डिया हुनसक्छ चाइना हुनसक्ला अमेरिका हुनसक्ला or anywhere in the world हुन्छ नि होइन मिडल इस्ट हुनसक्ला होइन जहाँसुकै होस् होइन त्यो टाइम चाहिँ भइसक्यो जस्तो लाग्छ कि and that's why I push friends like you to come back and play a role in this के होइन त्यो म कहिले काहीँ सोध्छु कि होइन when I look at a lot of friends होइन all across the border हुनसक्ला होइन अथवा चाइनाकै हुनसक्ला होइन उनीहरूको आफ्नै पर्सपेक्टिभ द्याट दे गो एड एन्ड सेयर होइन अब आजको दिनमा ट्विटरमा त you've seen
होइन के अरे हाउ द एम्बेसडर्स गो एड एन्ड ह्याभ कन्भर्सेसन्स हियर ओपनली विदाउट इभन हुन्छ नि थिङ्किङ ट्वाइस ट्विट त फटाफट आउँछ त्यो त अरू कुनै देशमा हुँदैन है यु नो इट ह्यापन्स हियर बिकज We can be pushed and bloody shoved. We've allowed it to happen, right? I have lots of thoughts about that, but I'm not going to go into. No, I know you won't. I know you won't. Don't worry, I will, bro. I will. I will. होइन don't worry. होइन म जति मन छ म त निर्धक्क भएर भन्छु होइन repercussions I really don't give a flying fuck about that होइन I can deal with that. And it's not that I'm not dealing with it. I'll deal with it some more होइन तर त्यही त त्यो हाम्रो टाइम त धेरै अगाडि भइसक्यो जस्तो लाग्छ कि मलाई हामीले नगरे मात्र हो कि कसैले कसैलाई आएर चाहिँ त्यो डिस्टर्ब गर्न नखोजे जस्तो लाग्छ कि द्याट्स वाट आई फिल आई डोन्ट नो वाट यु थिङ्क वेन यु सिटिङ आउटसाइड बाहिरबाट यसो हेर्दाखेरि के I mean, I feel like धेरै देशको छ यो अहिले होइन लट अफ अदर कन्ट्रिज आर डुइङ इट अब हाम्रो कसले गर्ने भन्ने कुरा मात्रै हो इट पेन्स टु रिड एकदमै फ्लिम्जी थिन स्टोरिज अबाउट नेपाल ओर लाइक नेपालमा भएको कुराहरू नेपाली मिडिया भने नेपालबाट पब्लिस हुने जो त्यो काठमाडौँ पोस्टै होस् अर हिमालयन टाइम्सै होस् अर नेपाली टाइम्सै होस् अरू लाइक यहाँ त अरू अनलाइन पनि धेरै आएको छ अहिले इङ्ग्लिसमा एक्चुली होइन आई थिङ्क अन्नपूर्णको पनि आफ्नै छ जस्तो लाग्छ अन्नपूर्ण एक्सप्रेस अनि अनलाइन पनि छ आफ्नो यु हेभ टु सी अपर्च्युनिटी एउटा चाहिँ त्यो अब त्यो इमिडिएटली पैसा नकमाइ यसलाई होइन अब वेनले पनि कति पैसा कमाइरहेको छ थाहा छैन त्यो प्रब्लम ब्लिडिङ मनी होइन तर त्यो पर्सपेक्टिभ इम्पोर्टेन्ट छ भने स्ट्रेटेजिकली लान मिल्छ ओभर टाइम होइन त्यो लङ्गर गेम हेरेर चाहिँ किनभने त्यो रिडको हड्डी चाहिँ एउटा चाहिने बेला चाहिँ भइसकेको छ कि आई थिङ्क लाइक फर द लङ्गेस्ट टाइम अब नेपालमा लाइक एकदमै दुईवटा रेस्पेक्टेड जर्नलिस्ट ब्रदर्स कनकमणि दीक्षित एन्ड कुन्द दीक्षित लाइक दे रोड फर इन्टरनेसनल पेपर्स यहाँ भएको कुराहरू अलिकति बाहिर पर्सपेक्टिभ त्यसैले मैले फर्स्ट हिमालय भने त या एक्ज्याक्टली राइट लाइक इन द्याट वाज ह्यापनिङ अनि पछि बिस्तारै अरू एडिटर्सहरूले स्पेस लाइक अब बाहिरको मिडिया पनि ग्रो हुन थाल्यो नि सो पिपल स्टार्टेड लाइक इन्भाइटिङ त्यो अब त्यो न्युयोर्क टाइम्समा अपेड लेख्ने छुट्टै कुरा हो होइन आफ्नै एउटा स्ट्यान्स लिएर उ गर्ने छुट्टै कुरा हो किनभने न्युयोर्क टाइम्समा अपेड लेख्दाखेरि पनि त्यहाँको एडिटरले त एडिट गरिदिन्छ काटिदिन्छ होइन उसको ऊ पनि हुन्छ नि उनीहरूले स्ट्रक्चर गरिदिन्छ उनीहरूको एउटा अनि भ्यू पोइन्टै त कम्प्लिटली चेन्ज गर्नु नपर्ला तर भन्न खोजेको कुरा सबै जाँदैन अब हामीले रिपोर्टिङ गर्दाखेरि पनि वासिङटन पोस्टमा अब माओइस्टको इलेक्सनको रिपोर्टिङ गऱ्यो अब यस्तो कन्भोल्युटेड छ नेपालको होइन रिपोर्टिङ पोलिटिकल रिपोर्टिङ गर्नुपर्दा अब 2400 वर्ड लेख्यो अब स्पेस पाउँछ 800 वर्डको अब 800 वर्डमा के लेख्ने तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क